हेलो हेलो, नमस्ते नमस्ते, म विकास साई, म अहिले यो लन्डन ब्रिजमा छु। तपाईँले पछाडिको नजारा देख्नुहुन्छ, यो लन्डन ब्रिज हो। यो म आजभोलि यतैतिर छु, यति सुपर छ, यो विश्वको पपुलर पुलमध्येमा हो। र यसमा के हुन्छ भन्दाखेरि, तपाईँको यो सिपहरू जान्छ, सिपहरू जाँदाखेरि यो पुल फोल्ड हुन्छ। अनि यत्रो ठुलो तिन चारवटा गाडी यताउता हुने पुलमा बिचमा फोल्ड हुन्छ क्या, त्यो मैले अहिले ठ्याक्कै अहिले यो टाइममा छैन, तर म तपाईँले फोटो देखाइदिन्छु। यो फोटो हेर्नुहोस्, यो पुल यसरी फोल्ड हुन्छ क्या, यत्रो गाडी हिँड्ने पुल पुरै बाटो नै फोल्ड भएर यसरी माथि जानु भनेको एउटा अचम्म कुरा, विश्वको आश्चर्यजनक कुरा मध्येमा एउटा यो पनि हो। लन्डन पुल, लन्डन ब्रिज, लन्डन टावर ब्रिज भन्छ है। लन्डन ब्रिज भनेको अलिकति तल छ, त्यसमा त्यति धेरै एट्र्याक्सन छैन। यो लन्डन टावर ब्रिज भन्छ यो हो। अनि यसमा एकदम धेरै मान्छेहरू आउँछन्, तपाईँले म देखाउँला एकचोटि, यति धेरै विश्वभरिमा मान्छेहरू आउँछन्। र यसमा तपाईँको के छ भन्दाखेरि, फिल्म सुटिङहरू पनि हुन्छ यो ठाउँमा होइन, नेपाली फिल्म पनि सुटिङ भइरहेको देखेको थिएँ मैले। एउटा कुन कुन नेपाली फिल्म समथिङ के थियो नाम बिर्सेँ मैले, त्यस्तो थियो। र हिन्दी फिल्म त कुरै भयो नि, हिन्दी फिल्म त हिन्दीहरू त एकदम धेरै, इन्डियनहरू एकदम धेरै यहाँ आइरहने अवस्था छ, आइरहन्छ। नेपालीहरू पनि एकदम धेरै, हाम्रो नेपाली पनि भेटेँ मैले आज त, कतारमा पनि भेटिन्थे त्यस्तै गरी, फ्रान्समा चाहिँ त्यति भेटिन्थेन नेपाली होइन, तर यो लन्डनमा चाहिँ एकदम धेरै नेपालीहरू भेटेँ मैले यो ठाउँमा आज भेट्यो। र कुराकानी पनि गरियो तिनीहरूसँग, अलिक हल्की कुराकानी पनि गरेँ मैले। र फेरि एकजना बच्चाले त मलाई टोपी लगाएको देखेर हाँस्नु पनि भयो, त्यस्तो पनि भयो। आज टोपी लगाएको पर्छ त्यो पनि भन्नु होला। र फेरि यो थेम्स नदी भन्छ यसलाई, जो यो बगिरहेको छ, यो थेम्स नदी हो। यो थेम्समा नदीले यो के हो त भन्दाखेरि, पुरानो 18 शताब्दीमा बनेको पुल हो यो होइन, यो पुल जो छ 18 शताब्दीमा बनेको, यो थेम्स नदी जो छ, यो थेम्स नदीले छुट्याएको, पारीको र वारीको छुट्याएको, मान्छेहरू पर्न नसक्नु भएनाले यो पुलको डिजाइन गरेर पुल बनाएको रहेछ। इतिहास हेर्दाखेरि त्यही भेटियो, र त्यही पनि हो हुनलाई चाहिँ, त्यस्तो छ। तपाईँले अरू केही भेट्नु भएको छ भने भन्नु होला। र यो तपाईँलाई लन्डन आउनुभन्दा यो मेरो भिडियो हेर्नुभयो भने तपाईँले अझ धेरै सिक्नुहुन्छ। र फेरि म विभिन्न ठाउँमा पनि जान्छु, यही मात्र नभएर अन्य ठाउँमा पनि जान्छु। तपाईँले मलाई फलो गरिराख्नुहोस्, फलो गरिराख्नुभयो भने तपाईँले यो भिडियोहरू पाइहाल्नुहुन्छ, म हालि पनि राख्छु मेरो फेसबुक यही पनि हो होइन। अरू खासै मेरो भन्नु केही पनि छैन। यो पुलको विशेषता यो ठाउँको भन्दाखेरि, अब यो सबै ठाउँमा, फेरि अर्को कुरा चाहिँ, फ्रान्समा पनि यस्तै छ बिचमा होइन, बिचमा यस्तै खालको एउटा लासेन रिभर भन्ने छ, यो लन्डनमा पनि थेम्स रिभर भन्ने छ, र हाम्रो नेपालमा पनि बागमती रिभर भन्ने छ। अन्य अन्य ठाउँमा आफ्नो आफ्नो देशको एउटा रिभर हुन्छ, बिचमा रिभर हुने एकदम राम्रो कुरा हो, किन भन्दाखेरि यसले सफा पनि हुन्छ, वातावरण राम्रो पनि हुन्छ, घुम्न पनि हो। स्विमिङ त खेल्दैन नि, तर स्विमिङ खेल्ने पनि कुनै ठाउँमा। अनि के छ भने, यो डुङ्गाले के हुन्छ भन्दाखेरि, डुङ्गाबाट मान्छेहरू सुइयाँ हिँडिरहेको हुन्छ, डुङ्गामा जान पनि सक्छ। र यति हुनाले यसको सुपर छ, कस्तो लाग्यो तपाईँले भन्नु होला। र यस्तो भिडियोहरू अनि म बनाएर, थ्याङ्क यू भेरी मच, नमस्कार, जय नेपाल।